नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। रंगहरूको पर्व होली अर्थात् फागु पर्व आज तराईमा धुमधामका साथ मनाइँदै पारिवारिक तथा समूह बनाएर युवा युवती रंगमा रमाउँदै। सुदूरपश्चिमको तराईमा मात्र रहेका साना समुदाय राणा समुदाय पनि आफ्नो रीतिरिवाज र परम्परा अनुसार होलीमा रमाउँदै वेशभूषा तथा रीतिरिवाज लोप हुँदै गएको प्रति चिन्तित। मिथिला माध्यमिक परिक्रमाको अन्तिम दिन आज जनकपुरधाममा पञ्चकोशी अन्तर्गृह परिक्रमा सम्पन्न। अन्तर्गृह परिक्रमा भएकाले जनकपुरधाममा भोलि मात्र होली खेल्ने र अपराध न्यूनीकरण र समुदाय स्तरमा शान्ति सुरक्षा कायम गर्न मोरङ प्रहरीको सक्रियता। प्रतिबन्धित औषधि सहित उर्लाबारीबाट 3 जना पक्राउ। आजको प्रदेश समाचार सुरु गरौं। रंगहरूको पर्व फागु अर्थात् होली पर्व आज तराईमा धुमधामका साथ मनाइएको सम्बन्धी समाचारबाट। रंगहरूको पर्व होली अर्थात् फागु पर्व आज तराईमा धुमधामका साथ मनाइएको छ। पहाडी क्षेत्रमा होली मनाएको भोलिपल्ट तराईका जिल्लामा होली मनाउने चलन छ। पहाडी जिल्लामा फागुन शुक्ल पूर्णिमाका दिन होली मनाउने र अष्टमीका दिन गाडिएको चिर ढलाई दहन गरेपछि होली पर्व सम्पन्न हुने गर्दछ। तर तराईका जिल्लामा आज रंग अबिर दलेर शुभकामना साटासाट गर्दै विभिन्न गीत गाउँदै होली पर्व मनाउने गरिन्छ। गएका 2 वर्ष कोरोना संक्रमणको जोखिमका कारण होलीको खासै रौनक थिएन, तर यस वर्ष तराईका जिल्लाहरूमा विभिन्न कार्यक्रमको आयोजना गरी होली पर्व मनाइएको छ। असत्यमाथि सत्यको विजयको हर्षोल्लासका रूपमा होली मनाइन्छ। होली सम्बन्धी अर्को किम्वदन्ती पनि पाइन्छ। हिरण्य कश्यपले विष्णुभक्त छोरा प्रहलादलाई भस्म गर्ने उद्देश्यले अग्निमा नजल्ने वरदान पाएकी होलिकासँग अग्निमा राखेपछि होलिका स्वयं भस्म भएको, तर प्रहलाद सकुशल रहेको किम्वदन्ती अनुसार पनि होली पर्व मनाउने गरिन्छ। फगुवा खेल्ने अर्थात् फागु पूर्णिमामा तराई मधेसमा बेग्लै रौनक हुने गरेको छ। एउटै उमेर समूहका युवा युवती जम्मा भएर हर्षोल्लासका साथ होली मनाएका छन्। यो पर्वले सौहार्द, सद्भावना, शान्तिपूर्ण समाज र सह अस्तित्वको सन्देश दिन्छ। होली पर्वका अवसरमा विभिन्न रङ दल्ने परम्परा रहे पनि पछिल्लो समय विभिन्न खालका इनामेल पेन्टहरूले अनुहार, कपाल र शरीर रंगाउने चलन पनि बढेको छ। तर त्यस्ता इनामेल पेन्टहरू स्वास्थ्यका लागि हानिकारक हुने भएकाले सचेत भई रङ खेल्न चिकित्सकले सुझाव दिएका छन्। अब लागौं पूर्वी तराईका जिल्लामा होली पर्व मनाएको सम्बन्धी समाचारतर्फ। तराई क्षेत्रमा मनाइने होली पर्व आज धुमधामका साथ मनाइएको छ। कोरोना संक्रमणको जोखिमका कारण 2 वर्ष खासै मनाउन नपाएका सुनसरी सहित पूर्वी तराईका जिल्लामा यस वर्ष भने विशेष कार्यक्रमको आयोजनाका साथ हर्षोल्लासका साथ होली पर्व मनाइएको छ। हेरौं पूर्वी तराईबाट सहकर्मी विकल रेग्मीले तयार पारेको रिपोर्ट। यतिखेर पूर्वी नेपालमा होली पर्व धुमधाम साथ मनाइरहेको अवस्था छ। पूर्वी नेपालको सुनसरी, मोरङ, झापा लगायतका विभिन्न जिल्लाहरूमा यतिखेर विशेष गरी तराई क्षेत्रमा चाहिँ होली खेलिरहेको अवस्था छ भने हामी यो दृश्य देख्न सक्छौँ। विभिन्न सामाजिक सङ्घ संस्थाहरूले होली कार्यक्रम आयोजना गरी होली मनाउँदै गरिरहेको अवस्था छ। हामी यो दृश्य देख्न सक्छौँ। हामी होली पर्वलाई कसरी लिन्छ, होली पर्व किन खेल्नुपर्छ र तपाईँहरूले कसरी खेलिरहनु भएको छ भन्ने कुराकानी गर्न गइरहेको छौँ। यहाँ एकजना हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। सर, होलीलाई चाहिँ तपाईँहरूले कसरी मनाउनु भएको छ, कसरी लिनुहुन्छ होली पर्वलाई? हामीहरूले एउटा सांस्कृतिक पर्व हो। धनी गरिब जात जाति केही नभनिकन सबैजना सडकमा आएर चाहिँ आपसमा अबिर दलेर चाहिँ रमाइलो गर्दै मनाउने भएकोले यो चाहिँ साम्प्रदायिक रूपमा एकता जनाउने एउटा चाडपर्व जस्तो लाग्छ मलाई। जस्तै यसै गरी हामीसँग यहाँ होली खेल्दै गर्नुभएको हामी यो दृश्य देख्न सक्छौँ। यो दृश्य हेरौँ।
कर्मीले पनि आफ्नो आज होलीको दिनमा चाहिँ आफ्नो ड्युटी पुरा गरिरहेको अवस्था छ। उहाँहरूले होली पर्वलाई चाहिँ सुरक्षा दिने हिसाबले सुरक्षाको दृष्टिकोणले आफ्नो सहरलाई र समग्र क्षेत्रलाई चाहिँ मजबुत बनाउने र कुनै पनि दुर्घटना नहोस् भनेर उहाँहरूले सुरक्षाको क्षेत्रमा काम गरिरहनु भएको छ भने स्वास्थ्य क्षेत्रको मानिसहरूले पनि स्वास्थ्य क्षेत्रमा पनि आवश्यक परेको बेलामा सेवा दिएर र कतिखेर त्यसलाई पनि प्रभावकारी रूपमा यदि कुनै त्यस्तो समस्या पनि नहोस् र आवश्यक परेमा चाहिँ होली पर्व मनाउँदै रमाइलो गर्दै भए पनि स्वास्थ्य सेवा चाहिँ उपलब्ध गराउने भनेर बताइरहँदाखेरि हामीसँग इटरी मेडिकल हलका सञ्चालक हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुरलाई स्वागत छ। धन्यवाद। जस्तै होली पर्वमा चाहिँ कतिपय मानिसहरू बिरामी पनि हुने गरेका छन् होइन, कतिपय दुर्घटना पनि निम्तिने गरेको छ। यस्तो अवस्थामा चाहिँ तपाईँहरू स्वास्थ्य क्षेत्रका मानिसहरूले यसलाई कसरी चाहिँ हेर्नुभएको छ, कसरी सेवा दिनुहुन्छ? यसलाई धन्यवाद। यो वास्तवमा समसामयिक प्रश्न हो। अब हामीहरूले के छ भने यो महान चाड नमनाइ पनि नहुने र हिन्दूहरूको महान चाड मध्येमा यो होली पनि एउटा हो। त्यस कारणले गर्दाखेरि सम्पूर्ण स्टाफ कर्मचारीहरू लगायत हामी सबैजना हर्षोल्लासका साथमा होली खेल्दैको अवस्थामा पनि हामीहरूले भित्रपट्टिबाट अत्यावश्यक सेवाहरू त्यस्तै इमर्जेन्सी पर्यो भने दिने सल्लाह गरेका छौँ। तथापि अब सबै स्टाफ कर्मचारीहरू अब नआए तापनि जे जति छ त्यसलाई चाहिँ के छ भने हामीहरूले अहिले यहाँ चाहिँ जगेडा राखेर त्यस्तो खालको सेवाहरू प्रदान गर्ने जमर्को गरेका छौँ भित्रपट्टिबाट। धन्यवाद। दर्शकहरूलाई देखाउन गइरहेको छौँ यहाँ होली पर्व मनाइरहेको अवस्था छ। हामी यहाँ सहभागी मध्ये अर्को एकजनासँग कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ। धन्यवाद। होली पर्व विगतका दिनहरूमा चाहिँ कोरोनाको कारण विभिन्न कारणहरूले मनाउन पाइरहेको अवस्था छैन, तर यो होली पर्वलाई चाहिँ यसपालि कसरी लिनुभयो, यसलाई कुन रूपमा हेर्नुहुन्छ? यसपालि चाहिँ जे होस् एकदमै धेरै खुसी लागेको छ। 2 साल भयो हामीले होली पर्व नमनाएको होइन, यसपालि मनाउन पाइयो, एकदमै धेरै खुसी लागेको छ। र यो चाहिँ असत्यमाथि सत्यको जित भएको दिन होली पर्व। हामीले पनि एकदमै सबै जात जाति भाषाभाषी केही परिवर्तन नहोस् भन्नको लागि होली चाहिँ हामी सबैजनाले एकमुष्ट रूपमा मनाउने गरेका छौँ। यहाँहरू सम्पूर्णलाई आइदिनु भयो, धेरै धेरै धन्यवाद। हामी देख्न सक्छौँ यहाँ होली पर्व धुमधाम साथ मनाइरहेको अवस्था छ, खुसीहरू साथ गरिरहेको अवस्था छ। यहाँ एकअर्कालाई रङ साटेर रङको माध्यमबाट विगतमा भएका गल्तीहरू, विगतमा भएका मनमुटावहरू चाहिँ अन्त्य होस् भनेर चाहिँ आपसी खुसी साटासाट गरिरहेको अवस्था छ। यहाँहरू होली पर्वलाई चाहिँ कसरी लिनुहुन्छ, यो पर्वलाई कसरी मनाउनुहुन्छ? यो होली पर्वलाई हाम्रो जेसिसले सधैँ चाहिँ एउटा विधिको शासन, बन्धुत्व भावना र मानवताको सेवामा समर्पित यस गछिया जेसिसले एउटा बन्धुत्व भावनालाई प्रकट बनाउनको लागि असत्यमाथि सत्यको जित होस् भन्ने हिसाबले आज होली मिलन कार्यक्रम आयोजना गरिएको छ। यो होली मिलन कार्यक्रमको यो आउनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय जेसिस। हामी देख्न सक्छौँ यो होलीको दृश्य हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यो होलीको दृश्य एकपल्ट हेरौँ। दर्शकबिन उहाँहरू नाचगान गरेर चाहिँ एकदमै रमाइलो गरिरहनु भएको छ। यो दृश्य हामी जसरी देखेको छौँ यो पूर्वी नेपालको विभिन्न जिल्लाहरू, पूर्वी नेपाल मात्र नभएर तराईका अधिकांश क्षेत्रहरूमा चाहिँ आज यसरी नै होली पर्व मनाइरहेको अवस्था छ। खुसी उमङ्ग साटासाट गरिरहेको अवस्था छ। होलीलाई खुसी र उमङ्गको रूपमा लिइरहेको अवस्था छ। प्राइम टाइम्स टेलिभिजनको लागि सहकर्मी विप्लव कोइरालाको साथ विकल रेग्मी मोरङ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं मध्य प्रदेशमा पनि धुमधामका साथ होली पर्व मनाएको सम्बन्धी समाचारतर्फ। सद्भाव, सौन्दर्य र आपसी भाइचाराको रूपमा मनाउने रंगहरूको पर्व होली मध्य प्रदेशमा पनि धुमधामका साथ मनाइएको छ। पर्साको वीरगञ्जमा एक आपसमा माया साटासाट गरी हर्षोल्लासका साथ होली पर्व मनाइएको छ। हेरौं वीरगञ्ज स्थित हाम्रा सहकर्मी जितेन्द्र शाहले तयार पारेको यो रिपोर्ट। गरिएको पर्व होली पर्व आज मध्य प्रदेशमा व्यापक धुमधामका साथ मनाइँदैछ। होली पर्व पछिल्लो समय कोरोनाका कारणले गर्दा होली पर्व त्यति धुमधामका साथ मधेसमा मनाइएको थिएन भने अहिले कोरोना सङ्क्रमण बिस्तारै कम भइरहँदा अहिले तराईमा व्यापक रूपमा मध्य प्रदेशमा होली पर्व मनाइँदैछ र मध्य प्रदेशमा होली खास कसरी मनाइन्छ र होली पर्वको खास महत्त्व के हो, वीरगञ्ज र वीरगञ्ज आसपास
क्षेत्रमा रहेका स्थानीयहरू जसले होली मनाएर चाहिँ उनीसँग कुरा गर्नु खुब रमाइलो चाहिँ योपालि गरी धेरै वर्षपछि कोरोना गएछ अनि होलीमा रमाइलो भइरहेछ सब साथीभाइहरूसँग मिलेर होली खेलिरहेछ रमाइलो छ पछिल्लो समयमा त कोरोनाले गर्दा होली धेरै धेरै दुःख भयो त्यो होलीमा पिछलो साल योपालि रमाइलो छ योपालि कन्सर्ट हुन्छ माया आउँछ अनि खानपिन के छ खालि खाइयो पिएन अब हाम्रो उमेर भएको छैन हजुर। खालि खाइएछ अब रमाइलो हो पिउने होइन आज होली पर्व के भन्न चाहनुहुन्छ जनताहरूलाई देशवासीहरूलाई राम्ररी होली खेल्नु स्टे सेफ खाएर गाडी नचलाउनु यति नै पछिल्लो समयमा कोरोनाले गर्दा मनाइएन यसपालि कसरी मनाउनु पर्छ कोरोनाको त्यति अब भन्नु के भन्नु कोरोना त्यति छैन त्यस कारण अहिले हल्का रमाइलो छ होलीमा के भन्नुहुन्छ कसरी मनाउनु पर्छ होली जहाँ रक्सी खाएर झगडा गरेर कसरी मनाउनुहुन्छ भन्छ होली जहाँ रक्सी खाएर मनाउनु भन्दा पनि अबिरसरी लगाएर हल्का साथीभाइसँग मिल्थ्यो रमाइलो छ यसपालि हामी यो मधेसमा विगत 2-3 वर्षदेखि कोरोना कालले गर्दाखेरि एकदम न्यून थियो हाम्रो मधेसी के अरे हिन्दूहरूको महान पर्व यो होली हो उत्साहको साथ यसपालि मनाउँदैछौँ किनभने यसपालि कोरोना हटेको छ केही अस्तिसम्म हल्लास थियो र अहिले न्यून छ कोरोना हटेपछि पनि एकदम उत्साहका साथ हामीले होली पर्व मनाइरहेका छौँ र आउने दिनमा पनि यसरी कोरोनाको नरहोस् र हामी मधेसीहरू 2 नम्बर प्रदेशमा हेर्न चाहन्छौँ सबभन्दा बढी 2 नम्बर प्रदेशमा होली पर्व हुन्छ र आज पनि मनाइरहेका छौँ यहाँ विगत केही स्थानहरूमा हरेक स्थानहरूमा हामीले होली उत्साहका साथ होली मनाउँदैछौँ पक्कै पनि यसपालि मधेस प्रदेशमा व्यापक रूपमा होली मनाइँदैछ र पछिल्लो समयको होली पर्वभन्दा पनि यसपालिको होली पर्व एकदम संयमताका साथ भाइचाराको रूपमा पनि मधेस प्रदेशमा होली मनाइँदैछ होली पर्व खास गरेर खानपिनको हिसाबमा पनि मध्य प्रदेशमा यसलाई लिने गरिएको छ र होली पर्वमा जुन कोरोनाका कारणले गर्दा पनि होली पर्व मनाइएको थिएन भने यसपालि होली पर्व एकदम उत्साहका साथ मध्य प्रदेशका वासीहरूले मनाइरहेका छन्। होली पर्व रङ्गै रङ्गको पर्व सधैँभरि हरेक नेपाली जनताहरूको लागि रङ्गीन पर्वको रूपमा बनिरहोस्। क्यामेरामा बलराम यादवका साथ जितेन्द्र शाह वीरगञ्ज। अब लागौं सुदूरपश्चिम प्रदेशका तराईमा बसोबास गर्ने आदिवासी राणा समुदायले होली पर्व मनाएको सम्बन्धी समाचारतर्फ। देशभर आफ्नो रीतिरिवाज र परम्परा अनुसार होली पर्व मनाइएको छ। सुदूरपश्चिम प्रदेशमा पनि होलीको छुट्टै विशेष रौनक छाएको छ। सुदूरपश्चिम प्रदेशमा पर्ने कैलाली र कञ्चनपुरमा मात्रै बसोबास गर्ने आदिवासी राणा समुदायले होली पर्व हर्षोल्लासका साथ मनाएका छन्। तर पछिल्लो समय उनीहरूको जीवनशैलीमा आएको परिवर्तनसँगै परम्परागत होली पर्व लोप हुने अवस्थामा पुगेको छ। एक रिपोर्ट। कैलाली र कञ्चनपुरमा मात्रै बसोबास गर्ने राणा जातका आदिवासी समुदायमा पनि धुमधामका साथ होली पर्व मनाइएको छ। तर राणा समुदायले परम्परागत लगाउने पहिरन र वेशभूषा तथा जीवनशैलीमा क्रमशः परिवर्तन हुँदै गएको छ। विगतका वर्ष हेरी पछिल्लो समय राणा समुदायको मौलिकता पनि लोप हुने अवस्थामा पुगेको छ। परम्परागत रूपमा खेल्ने होली सम्बन्धी गीत गाउन, मादल बजाउन समेत र आफूहरूले लगाउँदै आएका पहिरन सिउन समेत युवा पिँढीलाई नआउने भएका कारण राणा समुदायमा खेलिने होली लोप हुने अवस्थामा पुगेको उनीहरूको गुनासो छ। होली चाहिँ हामी गएको पूर्णिमादेखि हामीले होली जब हामी राख्छौँ त्यो दिनदेखि नै हामी होली खेल्छौँ। हामी होली चाहिँ 1 महिना 7 दिनसम्म हामी होली खेल्छौँ। पहिला चाहिँ 1 महिना 7 दिन चाहिँ लगातार नै खेल्नु हुन्थ्यो। अहिले आएर चाहिँ अलिकति यो एकदमै यो डिजेको कारणले गर्दा अनि गायककारहरू नपाएर अनि त्यो मादल बजाउने नपाएर चाहिँ अलिकति अहिले चाहिँ आएर धेरै समस्या भएको छ। राणा समुदायको होली एक विशेष प्रकारको पहिरन लगाएर खेल्ने गरिन्छ, जसमा महिला तथा युवतीहरूले एक प्रकारको लेहेङ्गा चोली, घाँगर र विभिन्न प्रकारका चाँदीका गरगहना लगाउँछन् भने पुरुषले धोती र कुर्ता लगाएर होली खेल्ने गर्दछन्। राणा
राणा समुदायमा होली खेल्दा लगाइने पहिरन बनाउन समय बढी लाग्ने, बजारमा पहिरन बनाउन सामान नपाइने र पाइए पनि अत्यन्तै महँगो हुने र पछिल्लो पुस्तालाई पहिरन बनाउन समेत नआउने भएकाले राणा समुदायको मौलिक होली पर्व लोप हुने अवस्थामा पुगेको उनीहरूको भनाइ छ। डीजे बजा ली, बहन में खूब नाचेंगी, खूब डांस करेंगी, बात सब जनी कर लेंगी। और जब हो रही है हमारी, जब हो रही खेलन के ना जानते हैं, ना गीत गान जाने, जे गाना गान के जो हम बूढ़ी बूढ़ी हैं हम गाते हैं, तो वे बेचारी गाइए ना पाते हैं, छोटी जे हमारी लौड़िया। अब मीठो भात पकाते हैं और सब जनी एक जौने जाए के रूखा तरह छाई में एक जौने जाए के सब जनी अपने अपने घर से लाए के पकाए के हुए पर खाते हैं हम सब जनी। और एक घर होते हैं वहाँ पर पूजा चढ़ाता है, तो फिर उनके बाद पूजा चढ़ा के तो सब खाए के, तो जो लौड़िया आते हैं ब्याही लौड़िया अपने अपने ससुराल से, जे लौड़िया फिर अपने अपने घरे चली जाते हैं। हाम्रो बाजे बजै मम्मी आन्टीहरू मात्रै बनाउन आउँछ, हामीलाई आउँदैन, हामीलाई तालिम पनि दिएको छैन, हामी त अहिलेसम्म पढिरहेछौँ, अनि पढ्ने अवस्थामा कसरी बनाउने, त्यही भएर हाम्रो यो कल्चरको हामी आफ्नो यो होलीको पर्व मात्रै लगाउन मिल्छ हामीलाई। अनि यो आफ्नै कल्चरको त्यो लोप नि हुँदै थियो पहिला, अब फेरि चलिआएको छ अनि हामी आफ्नै कल्चरको लगाइरहेछौँ। राणा समुदायले होली जिउँदो र मरेको गरी दुई किसिमले मनाउने परम्परा रहेको छ। यो समुदायमा महिला र पुरुष मिली संयुक्त रूपमा फागुन महिनाको पूर्णिमादेखि औँसीसम्म 15 दिन रातिको समयमा खेलिने होलीलाई जिउँदो होली भनेर खेलिन्छ भने औँसीको दिन होलिका देवीको पुतला दहन गरे पश्चात 5 दिनसम्म दिउँसो खेलिने होलीलाई मरेको होली भनेर खेल्ने चलन छ। राणा समुदायमा सबैभन्दा ठूलो पर्वका रूपमा मनाइने होली पर्वमा नवविवाहित छोरीहरू माइतीमा आएर करिब 3 सातासम्म होली खेली रमाइलो गर्ने गर्दछन्। आज हामी होलिका दहन गर्छौँ। आजको सामु हामी कन्डा भन्छौँ, नेपालीमा कुठो भन्छौँ सायद हो, त्यो लगेर हामी होलिका दहन गर्छौँ एक ठाउँमा, त्यसो चौबाटोमा गएर, अनि त्यसको भोलि बिहान टिको लगाउँछौँ, अनि त्यहाँदेखि हाम्रो त्यो मरेको होरी भन्छौँ, अनि त्यसपछि 8 दिन खेलिन्छ। खास गरी हाम्रो होली पर्व अब यसमा गीतहरू हुन्छ, हाम्रो गीतमा खास गरी हामी यो पौराणिक कथाहरू जोडेर गाइन्छ। जस्तै मथुराबाट होली सुरु भयो भन्छन्, मथुराको कृष्ण कन्हैयालाई यसो लिएर शब्दहरू बनाएका हुन्छन्। पश्चिम तराईका कैलाली र कञ्चनपुरमा मात्रै बसोबास रहेको राणा समुदायको आफ्नै मौलिक संस्कृति, परम्परा र वेशभूषा छ। उनीहरूको संस्कृति, रीतिरिवाज र परम्परा जगेर्ना गर्न स्थानीय सरकारले समेत ध्यान दिन जरुरी छ। प्राइम टाइम्स एचडी का लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब लागौं मिथिला माध्यमिक परिक्रमाको अन्तिम दिन पञ्चकोशी परिक्रमा सम्पन्न भएको सम्बन्धी समाचारतर्फ। मिथिला माध्यमिकी परिक्रमाको अन्तिम दिन शुक्रबार जनकपुर धाममा पञ्चकोशी अन्तर्गृह परिक्रमा सम्पन्न भएको छ। अन्तर्गृह परिक्रमामा लाखौं श्रद्धालुहरूको सहभागिता रहेको थियो। अन्तर्गृह परिक्रमामा घुम्ने क्रम बिहीबार मध्यरातदेखि नै सुरु भएको थियो। परिक्रमामा सहभागी श्रद्धालुहरूले सडकमै गरिब विपन्नलाई दान गरेका छन्। 15 दिने मिथिला माध्यमिकी परिक्रमामा सहभागी साधु सन्त एवं भक्तजनहरूको लावलस्कर हिजो साँझ जनकपुर धाम आइपुगेको थियो। शुक्रबार बिहान पञ्चकोशी अन्तर्गृह परिक्रमा गरी परिक्रमामा सहभागीहरू आफ्नो घर फर्किएका थिए। मिथिला मध्येमा परिक्रमा सहभागी हुन नसक्नेले कम्तीमा अन्तर्गृह घुम्नुपर्ने मान्यता छ। जनकपुर धामको अग्निकुण्डबाट किशोरीजी अर्थात् माता जानकी र कचुरी मठबाट मिथिला बिहारी अर्थात् भगवान रामचन्द्रको 2 प्रमुख डोलाको नेतृत्वमा मिथिला माध्यमिकी परिक्रमा विधिवत रूपमा सुरु भएको थियो। नेपाल भारत दुवै मुलुकको धार्मिक, सांस्कृतिक एवं परम्परा सद्भावको प्रतीक बनेको यस परिक्रमामा यात्रामा नेपालको 13 तथा भारतको 2 गरी जम्मा 15वटा विश्राम स्थलहरू रहेका छन्।
अन्तमा मोरङ प्रहरीले अपराध न्यूनीकरण र समुदाय स्तरमा शान्ति सुरक्षा कायम गर्न सक्रियता देखाएको सम्बन्धी समाचारतर्फ लागौं। मोरङ प्रहरीले पछिल्लो समय अपराध न्यूनीकरण र समुदाय स्तरमा शान्ति सुरक्षा कायम गर्न सक्रियता देखाएको छ। प्रहरीले विशेष गरी लागू पदार्थ ओसार प्रसार चोरी पैठारी ठगीका घटनाहरूलाई विशेष ध्यानमा राखेर समुदाय स्तरमा शान्ति कायम गर्ने कार्य योजना बनाई अगाडि बढेको छ। पछिल्लो समय इलाका प्रहरी कार्यालय उर्लाबारीले नेपाल सरकारले खुल्ला रूपमा बेचबिखन गर्न प्रतिबन्ध लगाएको विभिन्न प्रतिबन्धित औषधि सहित 3 जनालाई पक्राउ गरेको छ। प्रहरीले उर्लाबारी 4 स्थित आइतबारी चौकबाट उनीहरूलाई पक्राउ गरेको जनाएको छ। पक्राउ पर्नेहरूमा उर्लाबारी 4 का 24 वर्षका कुमार राई, वर्ष 22 का विशाल लिम्बू र 1 का 25 का उद्धव पराजुलीलाई प्रतिबन्धित औषधि सहित पक्राउ गरेको हो। पक्राउ परेका बारेमा आवश्यक अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय उर्लाबारीले जनाएको छ। यस्तै प्रहरीले फागुन 1 गते मंगलबारका दिन उर्लाबारी नगरपालिका 7 स्थित पूर्व पश्चिम राजमार्गबाट अवैध रूपमा भन्सार छली गरी ल्याउँदै गरेको 18 पोका कपडा सहित गाडीलाई नियन्त्रणमा लिएको छ। पक्राउ परेका सामानको हालको बजार मूल्य अनुसार 8 देखि 10 लाख पर्न जाने प्रहरीले जनाएको छ। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। रंगहरूको पर्व होली अर्थात् फागु पर्व आज तराईमा धुमधामका साथ मनाइँदै पारिवारिक तथा समूह बनाएर युवा युवती रंगमा रमाउँदै। सुदूरपश्चिमको तराईमा मात्र रहेका साना राणा समुदाय पनि आफ्नो रीतिरिवाज र परम्परा अनुसार होलीमा रमाउँदै वेशभूषा तथा रीतिरिवाज लोप हुँदै गएको प्रति चिन्तित। मिथिला माध्यमिकी परिक्रमाको अन्तिम दिन आज जनकपुर धाममा पञ्चकोशी अन्तर्गृह परिक्रमा सम्पन्न। अन्तर्गृह परिक्रमा भएकाले जनकपुर धाममा भोलि मात्र होली खेल्ने र अपराध न्यूनीकरण र समुदाय स्तरमा शान्ति सुरक्षा कायम गर्न मोरङ प्रहरीको सक्रियता। प्रतिबन्धित औषधि सहित उर्लाबारीबाट 3 जना पक्राउ। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।